नेपाली रिडर्समा यहाँहरूलाई स्वागत छ। पहिलेको भिडियोमा हामीले नामको बारेमा जानेका थियौँ। आज हामी सर्वनाम के हो र यसको प्रयोग कहाँ हुन्छ भन्ने हेर्नेछौँ। सर्वनाम भनेको नामको सट्टामा आउने शब्दहरू हुन्। अब उदाहरणबाट बुझौँ। राम खेल्न गयो। यो वाक्यमा राम शब्द नाम हो। यहाँ हामीले राम भनेर नाम नलिइकन ऊ खेल्न गयो भनेर भन्न मिल्छ। यो वाक्यमा रामको सट्टामा ऊ शब्द आयो। यसरी नामको सट्टामा कुनै शब्द आउँछ भने त्यो सर्वनाम हो। अब केही उदाहरणहरू हेरौँ। उनीहरू खेल्न गए। म जान्छु। हामी पढ्छौँ। ऊ असल छ। त पढ्छस्। तिमीहरू झगडा नगर। यहाँ प्रयोग भएका उनीहरू, म, हामी, ऊ, त, तिमीहरू सर्वनाम हुन्, किनभने यी शब्दहरू नामको सट्टामा प्रयोग भएको छ। अब सर्वनामका प्रकारहरू हेरौँ। सर्वनाम पाँच प्रकारका हुन्छन्। पुरुषवाचक सर्वनाम, दर्शकवाचक सर्वनाम, प्रश्नवाचक सर्वनाम, सम्बन्धवाचक सर्वनाम, निजवाचक सर्वनाम। पुरुषवाचक सर्वनाम कुनै पनि व्यक्तिलाई बुझाउने सर्वनामलाई पुरुषवाचक सर्वनाम भनिन्छ। जस्तै म, हामी, त, तिमी, तपाईँ, ऊ, उनी आदि। पुरुषवाचक सर्वनामलाई तीन भागमा विभाजन गरिएको छ। प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। प्रथम पुरुष भन्नाले बोल्ने व्यक्ति, जस्तै म अथवा हामी। द्वितीय पुरुष भन्नाले सुन्ने व्यक्ति, जस्तै त, तिमी, तपाईँ, हजुर। तृतीय पुरुष भन्नाले कोही टाढाको व्यक्ति जसले कुरा सुनिरहेको छैन र जसको बारेमा हामी कुरा गरिरहेका हुन्छौँ। ऊ, उनी, उहाँ, त्यो आदि। दर्शकवाचक सर्वनाम नजिक वा टाढाको व्यक्ति वा वस्तुलाई तोकेर बुझाउने सर्वनामलाई दर्शकवाचक सर्वनाम भनिन्छ। जस्तै यो, त्यो, यिनी, तिनी आदि। प्रश्नवाचक सर्वनाम कुनै पनि व्यक्ति वा वस्तुको नामको सट्टामा आएर प्रश्न गर्ने सर्वनाम प्रश्नवाचक सर्वनाम हो। अथवा प्रश्न गर्दा प्रयोग हुने शब्द नै प्रश्नवाचक सर्वनाम हो। जस्तै को, के, कुन, कसलाई, कहाँ आदि। सम्बन्धवाचक सर्वनाम वाक्यमा व्यक्ति वा वस्तुको बीच सम्बन्ध स्थापित गराउने सर्वनामलाई सम्बन्धवाचक सर्वनाम भनिन्छ। जस्तै जो, जे, जुन, जुनसुकै, जेसुकै आदि। निजवाचक सर्वनाम यो सर्वनाम आफूले आफैलाई बुझाउने शब्द हो। जस्तै आफू, आफै, स्वयं